पाठ तीन बाइबलको मुख्य कथा मुक्तिका लागि परमेश्वरको योजना। जब तपाईँले बाइबलको सम्पूर्ण 66 पुस्तकहरूलाई एकसाथ ल्याउनुहुन्छ भने तिनीहरूको एउटै किताब बन्छ, जसको एउटा मुख्य कथा छ। पहिलो किताब उत्पत्तिबाट सुरु भएर अन्तिम किताब प्रकाशमा पुगेर अन्त हुन्छ। बाइबलको एउटा मुख्य विषयवस्तु छ मुक्तिका लागि परमेश्वरको योजना। बाइबलमा एउटा मुख्य नायक हुनुहुन्छ प्रभु येशु ख्रीष्ट। बाइबलमा एउटा खलनायक छ दियाबोलस अर्थात् सैतान। बाइबलमा एउटा साझा उद्देश्य छ परमेश्वरको महिमा। जब एउटा नयाँ विश्वासीले बाइबलको मुख्य कथा बुझ्छ तब यसले तिनीहरूलाई अझ राम्रोसँग बाइबललाई बुझ्न सहायता गर्दछ। यो पाठमा म तपाईँलाई बाइबलसँग जोडिएको 5 मुख्य सत्यताहरू दिएर यो मुख्य कथा के हो भन्ने विषयमा बाँड्न चाहन्छु र ती प्रत्येकलाई म व्याख्या पनि गर्नेछु। यी प्रत्येक सत्यताहरूद्वारा भएर जाँदा यी सत्यताहरूलाई उजागर गर्ने मुख्य बाइबलका खण्डहरू तपाईँले मनन गरेको र याद गरेको म चाहन्छु। पहिलो 3 मुख्य सत्यताहरू उत्पत्ति भनिने बाइबलको पहिलो पुस्तकमा नै पाउन सकिन्छ। उत्पत्ति भन्ने शब्दले हिब्रू भाषामा सामान्य रूपमा सुरुवात भन्ने अर्थ दिन्छ, किनभने यसरी परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराको यो सुरुवात पहिलो पुरुष र स्त्री आदम र हब्बाको सृष्टि, अदनको बगैँचामा मानिसको पहिलो पाप र मानिसको लागि मुक्तिदाताको बारेमा परमेश्वरको पहिलो प्रतिज्ञा उत्पत्तिको पुस्तकले केही स्पष्ट विवरणमा व्याख्या गर्दछ। हाम्रो पहिलो मुख्य सत्यतासँगै सुरु गरौँ। 1 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:26-30 हामी पढ्छौँ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार, अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अनि परमेश्वरले भन्नुभयो, हेर, मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूका निम्ति आहार हुनेछ। अनि पृथ्वीको हरेक पशुलाई, आकाशको हरेक पंक्षीलाई र पृथ्वीमा घस्रने हरेक जन्तुलाई जसमा प्राण छ मैले आहारका निम्ति हरेक हरियो सागपात दिएको छु। तब त्यस्तै भयो। तपाईँ परमेश्वरको स्वरूपमा उहाँको जीवन प्रेम र उद्देश्य बाँडचुट गर्न बनाइनु भएको छ। तपाईँ उहाँको लागि असीमित र मूल्यवान हुनुहुन्छ। परमेश्वरले कुनै पनि कुरा कमसल बनाउनु भएन, उहाँले बनाउनु भएको सबै कुरा सिद्ध छ। उहाँले तपाईँलाई अद्वितीय बनाउनु भयो, बोट बिरुवा र जनावर जस्तो होइन। परमेश्वरले मानिसलाई उहाँकै स्वरूप र समानतामा बनाउनु भयो, आत्मिक र नैतिक प्राणी दुवै हुन बनाउनु भयो। बोट बिरुवासँग शरीर मात्र हुन्छ तर प्राण र आत्मा हुँदैन, जनावरसँग शरीर र थोरै आधारभूत प्राण मात्र हुन्छ। तथापि मानिस शरीर प्राण र आत्मासँगै बनाइएको छ। मानिसको प्राण अति जटिल छ र यसका 5 भागहरू छन्, मन, विवेक, सुसचेतना, भावना र स्वतन्त्र इच्छा। मानिसको शरीरले उसको वरिपरि भएको संसारको सचेतना गराउँदछ, संसार प्रति सचेतना। मानिसको प्राणले उसलाई ऊ भित्र भएको संसारको सचेतना गराउँदछ, आफू प्रति सचेतना। मानिसको आत्माले उसलाई ऊ भन्दा माथि भएको संसारको सचेतना गराउँदछ, परमेश्वर प्रति सचेतना। जनावरहरूले कहिले प्रार्थना गर्दैनन्, परमेश्वरलाई खोज्दैनन्, आराधना गर्दैनन्, किनभने तिनीहरूसँग आत्मा छैन। मानिसमा भएको उसको आत्माले बोल्ने क्षमता र सही तरिकाको हिँडाइले उसलाई एउटा चलाख जनावर भन्दा पनि बढी बनाउँदछ। मानिसको प्राण अलग गर्न नसकिने तरिकाले आत्मासँग जोडिएको हुनाले पुरै संसार भन्दा पनि मूल्यवान बनाउँदै यसले मानिसको प्राणलाई प्रतिष्ठामा ल्याउँदछ। जनावरको प्राण नष्ट हुनेछ तर मानिसको प्राण जो उसको आत्मासँग अनन्त रूपले जोडिएको छ सदाको लागि जीवित रहन्छ, जुन अन्तरहित समयरहित र मितिरहित छ। एउटा पुरुष वा स्त्रीको मान्यता सबै संसार भन्दा पनि बढी हुन्छ, किनभने मानिस आफ्नो आत्माद्वारा परमेश्वरलाई चिन्न, आराधना गर्न र आनन्द लिन सक्छ। तपाईँ अद्भुत रीतिले बनाइनु भएको छ र एकमात्र प्रकारको हुनुहुन्छ। दाउदले भजन संग्रह 139:13-14 भन्छन्, किनभने तपाईँले मेरो अन्तस्करणलाई आफ्नो अधिकारमा लिनु भएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नु भएको छ, म तपाईँको प्रशंसा गर्नेछु किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँ जन्मनुभन्दा अघि तपाईँ परमेश्वरको मनमा अस्तित्वमा हुनुहुन्थ्यो। तपाईँलाई परमेश्वरले दिने मान्यता उच्च अभिभावकहरूबाटको विशेष जीवनमा भर पर्दैन। परमेश्वरको अगाडि तपाईँको मान्यता तपाईँको धन, छालाको रङ, बौद्धिकता वा शिक्षाद्वारा नापिन्न, तपाईँ मूल्यवान हुनुहुन्छ, किनभने बाइबलले भन्दछ तपाईँ परमेश्वरको कारिगरी हुनुहुन्छ। Ephesians 2:10। दाऊद जसले प्राय जसो भजन संग्रहहरू लेखे कसरी परमेश्वरले मानव प्राणीलाई बनाउनु भयो भन्ने कुराद्वारा आश्चर्यचकित भए। उनले पवित्र आत्माको प्रेरणाद्वारा भजन संग्रह 8:5 लेखे, किनकि तपाईँले उसलाई स्वर्गदूतहरू भन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। परमेश्वरको लागि प्रयोग गरिएको वास्तविक हिब्रू शब्द एलोहिम हो। त्यही शब्द उत्पत्ति 1:1 परमेश्वरको लागि प्रयोग गरिएको छ। फेरि भजन संग्रह
आठको छमा उनी लेख्छन्, तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुत्व राख्ने तुल्याउनु भयो, तपाईँले सबै कुराहरू उसका पाउमुनि राख्नुभयो। अब यहाँ दोस्रो मुख्य सत्यता छ, दुई, मानिसले परमेश्वरको मार्ग निर्देशनलाई भरोसा गरेन र उल्लङ्घन गर्यो जसको नतिजा पाप भयो। हामी उत्पत्ति एक र दुईमा पढ्छौँ कि एकमात्र सत्य परमेश्वर याहवेले स्वर्गहरू र पृथ्वीको सृष्टि गर्ने आफ्नो सबै महिमित कार्यको समाप्ति पश्चात उहाँले पहिलो पुरुष र स्त्री आदम हब्बा बनाउनु भयो र तिनीहरूलाई अदनको सुन्दर बगैँचामा राख्नुभयो। मानिसको लागि परमेश्वरको उद्देश्य पहिलो पुस्तक उत्पत्तिमा पनि लेखिएको छ। पुरुष र स्त्रीलाई आफ्नै स्वरूप र समानतामा बनाउनमा उहाँको उद्देश्य यो थियो कि उहाँले उनीहरूसँगको र उनीहरूले उहाँसँगको मित्रतामा आनन्द लिन सकुन्। तर यो मित्रता मानिसले स्वतन्त्र पूर्वक चाहेको हुनु पर्दथ्यो। तपाईँ देख्नुहुन्छ कि परमेश्वरले हरेक मानव प्राणीलाई स्वतन्त्र इच्छासँगै सुसम्पन्न पार्नु भएको छ। यसको अर्थ यो हुन्छ कि परमेश्वरले बनाउनु भएको प्रत्येक मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले प्रत्येक मानव जातिलाई पनि उहाँलाई प्रेम गर्ने वा इन्कार गर्ने छनौट दिनु भएको छ। परमेश्वर निश्चित हुन आवश्यक थियो कि आदम र हब्बाले उहाँलाई चाहन्छन् जसरी उहाँले तिनीहरूलाई चाहनुहुन्छ। उनीहरू उहाँलाई प्रेम गर्न र आदर गर्नलाई अपरिहार्यतामा र जबरजस्तीमा थिएनन्। परमेश्वरले आदम र हब्बालाई अदनको बगैँचामा राख्नुभयो अनि तिनीहरूलाई उत्पत्ति 2:9 आज्ञा दिनुभयो, हर प्रकारको रुख उमार्नु भयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो, अनि बगैँचाको बीचमा जीवनको रुख पनि थियो। त्यसपछि उनीहरूको लागि उहाँको योजनामा उनीहरूको विश्वास र भरोसा नाप्नको लागि परमेश्वरले एउटा मात्र मनाही तिनीहरूलाई दिनुभयो। उहाँले उत्पत्ति 2:16-17 भन्नुभयो, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रता पूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। जबकि उनीहरू उहाँको मित्रतामा बाँडचुट गर्नका लागि परमेश्वरको स्वरूपमा बनाइएका थिए, उहाँले भनेका कुरामा उनीहरूले भरोसा राख्नु पर्दथ्यो। परमेश्वरले भन्नुभएको कुरामा उनीहरूले भरोसा राखुन् भन्ने अपेक्षा गरिएको थियो र त्यति नै उहाँले म र तपाईँबाट पनि अपेक्षा गर्नुहुन्छ। साँच्चै जब हामी उत्पत्ति 3 पढ्छौँ त्यसपछि के भयो हामी पत्ता लगाउन सक्छौँ। शैतान परमेश्वरको शत्रु जसले परमेश्वरको योजना सुनेको हुनाले परमेश्वरको भरोसालाई धोका दिनका लागि आदम र हब्बालाई उस्काउन षड्यन्त्रको गर्भधारण गर्यो। हाम्रो पहिलो पिता पुर्खाहरू आदम र हब्बा पतित स्वर्गदूतबाट परीक्षा गरिएका थिए। शैतान जसले सर्पको घिच्रो प्रयोग गर्यो र उनीहरूले परमप्रभु परमेश्वरको मार्ग निर्देशन उल्लङ्घन गर्न पुगे। उत्पत्ति 3:1-7 हामी पढ्छौँ, साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो, अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? अनि स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखि, तब उसले त्यसको फलबाट टिपी र खाए, अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिए, अनि तिनले खाए। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौ भनी तिनीहरूले थाहा पाए, अनि तिनीहरूले नेवाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। शैतान बगैँचामा आयो अनि आफैलाई अधिकारीको दावा गर्दै उसले आदम र हब्बालाई दिएको मार्ग निर्देशनहरूलाई उल्टायो। शैतानले भन्यो, यदि यो रुखबाट तिमीले खायौ भने तिमी निश्चय मर्ने छैनौ। उत्पत्ति 3:4, हब्बाले त्यो फल लिइन् र खाइन् अनि यसको केही भाग आफ्नो पतिलाई दिइन् र उनले पनि खाए। उत्पत्ति 3:6, त्यो नै मानव दौडको पहिलो र मूल पाप थियो, परमेश्वरको वचनलाई भरोसा नगर्नु र उल्लङ्घन गर्नु। यो याद गर्नुहोस्, जब पनि हामी परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्छौँ हामी पाप गर्छौँ। यहाँ एउटा वास्तविक कथा छ जुन एउटा मण्डलीको पास्टरले सम्बन्धित गराए। मैले अहिलेसम्मकै पहिलो अन्त्येष्टि समारोहको सञ्चालन गरेको भनेको 3 सुन्दरीको लागि हो। उनी हाम्रो मण्डलीको एउटा जोडीको पहिलो सन्तान थिइन् र उनीहरूको ठुलो परिवारको पहिलो नातिनी थिइन्। दुर्भाग्यवश उनको निधन भयो। एक दिन त्यस सानी बच्चीको घरमा भेट्न जाँदा मैले थाहा पाएँ कि उनी आफ्नो अभिभावकहरूको मार्ग निर्देशनलाई इन्कार गर्न मन पराउँथिन्। जब उनीहरूले उनलाई आउन भन्थे उनी जान्थिन्, जब उनीहरूले बस भन्दा उनी उभिन्थिन्। उनको व्यवहार प्यारो देखेर उनका अभिभावकहरू हाँस्थे। एक दिन उनीहरूको अगाडिको गेट त्यत्तिकै खुल्ला रह्यो। अभिभावकले आफ्नो बच्चा आँगनबाट बाहिरिँदै गरेको र सडकतिर जाँदै गरेको देखे। उनीहरूको त्रासको बीच एउटा कार सडकमा कुद्दै थियो। जब उनी 2 पार्क गरिएको कारको बीचमा कुद्दै गर्दा तिनीहरू दुवै उनलाई रोक्न कराए र पछाडि हटे। उनी एकछिन अड्किन्, आफ्नो अभिभावकलाई पछाडि हेरिन्। उनी फर्कँदै गर्दा खुसी साथ हाँसिन् र सिधै आउँदै गरेको कारको बाटोमा पुगिन्। ती अभिभावकले त्यस सानी बच्चीलाई अस्पताल कुदाए तर घाइते भएको कारण उनी मरिन्। जवान प्रचारकले यसो भन्दै त्यस सत्य कथाको निष्कर्ष निकाले, यो मेरो लागि गहन पाठ हो। मैले महसुस गरे कि मैले परमेश्वरको मानिसहरूलाई परमेश्वरको आवाज चिन्न मात्र होइन तर उनी
उनीहरूले सुन्नासाथ तत्काल उहाँको आवाजको पालना गर्न सिकाउनै पर्दछ। यो जीवन हो। यहाँ तेस्रो मुख्य सत्यता छ। 3 मानिसको पाप पूर्ण अनज्ञाकारिताको ज्याला तत्कालको आत्मिक मृत्यु, जसको नतिजा अन्तमा शारीरिक मृत्यु थियो। आदम र हब्बाको लागि परमेश्वरको मुख्य उद्देश्य उहाँसँगै उनीहरू सदा जीवन र समृद्ध हुन् भन्ने थियो। तथापि उहाँले तिनीहरूलाई खबरदारी गर्नुभयो कि यदि तिनीहरूले उहाँको भरोसालाई दुर्व्यवहार गरे र उहाँको वचनमा अविश्वास गरे भने पतनको प्रक्रिया सुरु हुनेछ र तिनीहरू मर्नेछ। परमेश्वरले पहिले नै खबरदारी गर्नुभएको थियो कि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी मर्ने। उत्पत्ति 2:17। आदम र हब्बाले परमेश्वरको भरोसा इन्कार र उहाँको मार्ग निर्देशन उल्लङ्घन गरे पश्चात उहाँ बगैँचामा आउनुभयो र पीडापूर्ण नतिजा के हुन्छ भनी बताउनुभयो। उत्पत्ति 3:16-19 हामी पढ्छौ। त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोरा छोरीहरू जन्माउनेछौ, अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमी माथि शासन चलाउनेछ। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेका हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएका हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाटको फल खानेछौ, अनि यसले तिम्रा निम्ति काँडा र लोहडेहरू उमार्नेछ, अनि तिमीले खेतबारीको सागपात खानेछौ, तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। आदम र हब्बाले गरेका पापको नतिजाहरूको पीडापूर्ण सम्झना आज पनि संसारमा छ। हरेक पटक महिलाले प्रसूति वेदनामा बच्चालाई जन्म दिन्छिन् र हरेक पटक अन्त्येष्टिको बाकस यानमा गाडेको हेर्छौ। त्यसले हामीलाई परमेश्वरले उत्पत्ति 3:3 बोल्नु भएको कुरा सम्झना गराउँछ। आदम र हब्बाले आफ्नो स्वतन्त्र इच्छाको अभ्यास गरे, आफ्नो कार्यहरूद्वारा परमेश्वरले भन्नुभएको कुरालाई अवमूल्यन र अविश्वास गरे। परमेश्वरले भन्नुभएको कुराको इमान्दारितामा उनीहरूको भरोसाको अभावलाई पाप भनिन्छ। बारम्बार बाइबलमा परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ कि किनकि पापको ज्याला मृत्यु हो, रोमी 6:23। इजिकेल 18:4 परमेश्वरले घोषणा गर्नुहुन्छ कि जुन प्राणले पाप गर्छ त्यही मर्नेछ। आदम र हब्बाको अनज्ञाकारिताद्वारा मानव दौडमा पाप पस्यो र यसलाई सम्पूर्ण पुस्तामा सारिएको छ। रोमी 5:12 हामीलाई याद दिलाउँछ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। आज यो संसारमा हामीले देख्ने दुःख, रोग, कष्ट, घृणा, अभिलाषा, डाहा, हत्या, ईर्ष्या, एक्लोपना, ग्लानी, गरिबी, भोक र मृत्यु विनाशको सुरुवात हो। जहिले पनि पापको नतिजाहरू पीडापूर्ण हुन्छन्। तपाईँलाई मात्र होइन तर यसले अरूलाई पनि असर पार्दछ। आदमको पापको निश्चित र तत्काल नतिजा मृत्यु थियो। परमेश्वरले भन्नुभएको थियो, जुन दिन तिमी यसबाट खान्छौ तिमी अवश्य मर्नेछौ। उत्पत्ति 2:17। तर एक मिनट पर्खनु, के आदम निश्चय तत्काल मरे त? यदि यस्तो भए किन बाइबलले बताउँछ कि उनी 100 वर्षहरू बाँच्दै गए? साँच्चै आदम मरे, तर उनी कसरी मरे भन्ने कुरा बुझ्न आवश्यक। पहिलो, तत्कालै आदम आफ्नो आत्मामा मरे। आत्मिक मृत्यु शारीरिक मृत्यु भन्दा फरक छ। आत्मिक मृत्यु भनेको परमेश्वरबाट मानिसको आत्मा अलग हुनु हो। दोस्रो, आदम प्रगतिशील रूपमा मरे र अन्तमा आफ्नो शारीरिक शरीरमा मरे। शारीरिक मृत्यु भनेको मानिसको प्राण शरीरबाट अलग हुनु हो। आदम अदनको बगैँचामा पाप गरेकै दिन आत्मिक रूपमा मरे, जबकि उनी आफ्नो पाउमा खडा नै थिए। उसको पापको नतिजा स्वरूप उसको आत्मा तत्काल परमेश्वरको आत्माबाट अलग भयो। आदमबाट परमेश्वरको आत्मा बाहिर आउनुको नतिजा के हो त? शरीरको लागि रगत जस्तै परमेश्वरको आत्मा मानव आत्माको लागि हो। उहाँ मानव आत्माको लागि जीवन दिने शक्ति हुनुहुन्छ। यूहन्ना 1:4 यूहन्ना भन्छन्, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूका लागि ज्योति थियो। यी शब्दहरूले ख्रीष्टको विषयमा बताउँदछ, तर जे ख्रीष्टको बारेमा सत्य हो त्यही आत्माको बारेमा पनि सत्य हो। परमेश्वर मानिसको ज्योति र जीवन हुन्छ। त्यही कारणले जब आदमले पाप गरे प्रभुको आत्मा बाहिर आयो, अनि जब प्रभुको आत्मा बाहिर आयो तब जीवन बाहिर आयो, अनि जब जीवन बाहिर आयो तब ज्योति बाहिर। आदम जब आत्मिकी भ्रष्टतामा थिए प्रभु भन्नुहुन्छ ऊ आत्मिक रूपमा मर्यो, जीवन छैन, अनि ऊ आत्मिक रूपमा अन्धकार भयो, ज्योति छैन। शताब्दीसम्म रहेका यी तीनै समस्याहरूको समाधान यीशु ख्रीष्टको मृत्यु, लडाई र पुनरुत्थानले गरिदियो। आदम तत्काल आफ्नो आत्मामा र प्रगतिशील रूपमा आफ्नो शरीरमा मरे। उत्पत्ति 5:5 लेखिएको छ, अनि आदमको जम्मा उमेर 930 वर्षको भयो तब तिनी मरे। अब अन्तमा आदमको शारीरिक शरीरले कार्य गर्न छोड्यो। आदममा तथापि यीशु हुनुभन्दा धेरै अगाडि मृत्युको प्रक्रिया चलेको थियो। ऊ एउटा जीवित क्रिसमस रुख जस्तै हो, जुन भर्खर जरा जीवन दिने कुराबाट काटियो र तपाईँको बैठक कोठामा ल्याइयो, जुन तपाईँको घरमा सबै रङ्गीन गहनाहरू र बत्तीहरूका साथ राम्रो देखिन्छ। यो चाहिँ लगभग नयाँ वर्षको दिनसम्म राम्रो देखिन्छ। त्यसपछि त्यस रुखलाई काटिएको कारण बिस्तारै बाह्य मृत्युको चिन्हहरू देखिन थाल्छन्। त्यस्तै मुक्ति नपाएका धेरै मानिसहरू जो पापद्वारा आफैलाई सजाएर परमेश्वरको अर्थात् जीवनको स्रोतबाट काटिएका छन् र शनिबार बिहान मण्डलीसम्म आउँछन् अनि आराधना गर्ने प्रयास गर्छन्, उनीहरू सायद राम्रो देखिन सक्लान्, तर तिनीहरूमा कुनै आत्मिक जीवन वा ज्योति छैन। कतिपयलाई थाहा हुन्छ कि केही त खराब छ अनि उनीहरू दुर्दशामा छन्। तिनीहरू जीवनको सही स्रोत परमेश्वरबाट काटिएका छन् अनि आत्मिक रूपले मरेका छन्। अन्तमा साँच्चै नै उनीहरू शारीरिक रूपले मर्नेछन्। यसको विषयमा राम्रोसँग बताइएको छ कि तपाईँको छातीको ढुकढुकी त एउटा छालाले
गर्दै बाँधिएको ड्रम बजाउँदै अन्त्येष्टिको लागि चिहानतिर परेड गरेको जस्तो हो। यहाँ एउटा मन छुने कथा छ। परमेश्वरले आदम र हब्बालाई अदनको बगैँचाबाट बाहिर निकालिएको कैयौं वर्षपछि जब कैन र हाबिल जवान केटाहरूको अवस्थामा खेतबारीमा खेल्दै थिए उनीहरू एउटा अग्लो पर्खालमा आइपुगे। जिज्ञासु हुँदै पर्खालको पछाडि के होला भनी पत्ता लगाउन उनीहरूले हेर्नको लागि एउटा ठूलो रुख चढे। उनीहरू चकित पर्ने गरी उनीहरूले अद्भुत रुखहरूले फल फलाएको रङ्गी बिरङ्गी फूलहरूले सजिएको अत्यन्त सुन्दर बगैँचा देखे। यो स्वर्ग जस्तै देखिन्थ्यो। पछि त्यही रात त्यो उनीहरूले देखेको सुन्दर स्वर्ग जस्तै बगैँचाको बारेमा उनीहरूले आफ्नो पिता र माता आदम र हब्बालाई सोधे। आदम निहुरिएर भने, तिम्रो आमाले फल खाएर हामीलाई त्यस घरबाट निकालिनु अघि त्यो हाम्रो घर हुने गर्दथ्यो। यहाँ चौथो मुख्य सत्यता छ। 4 परमेश्वरले मानिसलाई धेरै प्रेम गर्नुभयो र मूल्यवान ठान्नुभयो, नष्ट हुन दिन चाहनु भएन। त्यही कारणले उहाँले मुक्तिको मार्गको योजना गर्नुभयो। मानिसको लागि भएको उद्देश्य परमेश्वरले कहिल्यै त्याग्नु भएन। परमेश्वर प्रेम हुनुहुन्छ र प्रेमले कहिले हार खाँदैन। जब आदम र हब्बाले पाप गरे, परमेश्वरको प्रेम कार्यमा आयो। मानिस जातिलाई उहाँसँगको घनिष्ठ सम्बन्धमा फेरि पुनर्स्थापना गर्न उहाँले एउटा धर्मी र वैधानिक मार्ग पत्ता लगाउनु भयो। जबकि परमेश्वरको वचनमा मानिसले अविश्वास गर्यो र उहाँको वचन उल्लङ्घन गर्यो, परमेश्वरले आफ्नो सुन्दर सृष्टि नाश भएको र मरेको चाहनु भएन। तपाईँ निराश भएको र सो विनाशमा कुहिएको अनि प्रतिष्ठामा आँच आएको उहाँले चाहनु भएन। इजिकेल 18:32 परमेश्वरले सबै मानिसलाई भन्नुभयो, किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन, प्रभु यहोवा भन्नुहुन्छ, यसकारण आफूलाई फर्काऊ र बाँच। दोस्रो पत्रुस 3:9 बताउँदछ, कतिले ढिलाइ सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि मानव दौडमा नष्ट नहोस् र सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ। अब उत्पत्ति 3:1 हाम्रो बाइबलीय कथाको खण्डमा अगाडि जाउँ र आदम अनि हब्बासँगको परमेश्वरको प्रेमिलो हृदय र उहाँको अनुग्रही व्यवहारमा चकित हौं। पहिलो, उत्पत्ति 3:8-9 लेखिएको छ, तिनीहरूले पाप गरे पश्चात परमेश्वरले पुरुष र स्त्रीलाई खोज्नुभयो अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? कतिपय अवस्थामा दर्शन शास्त्रीहरूले मूर्खपूर्ण घोषणा गर्दछन् कि बाइबल मानिसले गरेको परमेश्वरको खोजको एउटा सामान्य लेख हो, तर बाइबलमा त्यसको ठिक उल्टो देख्छौ। वास्तवमा बाइबल परमेश्वरले मानिसको खोजी गर्नुभएको लेख हो। यहाँ उत्पत्ति 3:9 हामी देख्छौ कि मानिसलाई आफूसँग मिलाप गराउन परमेश्वरले पहिलो कदम चाल्नुहुन्छ। प्रहरीले अपराधीलाई खोजे जसरी परमेश्वरले यहाँ आदम र हब्बालाई खोजिरहनु भएको छैन। वास्तविकतामा एउटा प्रेमीलो वास्ता गर्ने गोठालोले आफ्नो हराएको भेडालाई खोजे जसरी परमेश्वरले आदम र हब्बालाई खोज्दै हुनुहुन्छ। यो अयोग्य पापीको लागि परमेश्वरको प्रेम कार्यमा प्रकट गरिएको हो। हामी यसलाई परमेश्वरको अनुग्रह भन्छौँ। जब हामी बाइबलले कथा वस्तुलाई पढ्दै अगाडि बढ्छौँ, फेरि पनि हामी परमेश्वरको प्रेम कार्यमा प्रकट गरिएको देख्छौँ। उनीहरूलाई दिएको मुक्तिदाताको प्रतिज्ञामा उत्पत्ति 3:15 र उनीहरूलाई लुगा पहिरानु भएकोमा उत्पत्ति 3:21 लेखिएको छ, अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो। जबकि हामीलाई यस्तै बताइएको छैन, सम्भवतः यस्तो देखिन्छ कि कुनै निर्दोष जनावर मर्नु पर्थ्यो ताकि आदम र हब्बालाई लुगा पहिराउन सकियोस्। त्यसैले यहाँ हामी दोषीको लागि निर्दोष मर्नु पर्ने महान बाइबलीय शिक्षाको पहिलो उदाहरणलाई देख्न सक्छौँ। एउटा निर्दोष जनावरलाई मार्नु र रगत बगाउनु। परमेश्वरको मुक्तिदाता येशु जो पाप रहित हुनुहुन्थ्यो तर हाम्रो दोषी मानव दौडको पापहरूको लागि दाम चुकाउन क्रुसमा मर्नुभयो भन्ने यो एउटा बलिदानको पूर्व छाया थियो। येशूको जन्म हुनुभन्दा शताब्दीौं पहिले गरिएको एउटा भविष्यवाणीमा यसैया भविष्यवक्ताले भविष्यवाणी गरे कि येशू ख्रीष्ट क्रुसीकरण गरिनुहुन्छ र क्रुसमा छोडिनुहुन्छ अनि मानव दौडको पापहरूको मूल्य चुकाउन आफ्नो निर्दोष रगत बगाउनुहुन्छ। यसैया 53:5-6 लेखिएको छ, तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौं। हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। अब हामी अझ अगाडि बाइबलले कथामा पढौं। अदनको बगैँचामा आदम र हब्बालाई निकालेर फेरि यहाँ परमेश्वरको प्रेम कार्यमा प्रकट गरिएको हामी देख्छौँ। उत्पत्ति 3:22-24 परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामी मध्ये एउटा चाहिँ असल र खराब जान्ने भएको छ, अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला, यसकारण जुन भूमिबाट तिनी निकालेका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नु भयो अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। मानिसलाई परमेश्वरले अदनबाट हटाउनुको वास्तविकता न्याय भन्दा पनि कृपाको कार्य थियो। उत्पत्ति 3:22 हामीलाई बताइएको
छ जीवनको रुखबाट पनि खानलाई र अनन्तसम्म अनैतिक भएर जीवित हुनबाट रोक्न परमेश्वरले यस्तो गर्नुभयो। कल्पना गर्नुहोस् त यस्तो पृथ्वीमा जिउँदा कस्तो हुन्छ होला जहाँ हामीसँग खराब र दुष्ट मानिसहरू सदाको लागि जिउँछन्। उदाहरणका लागि एडोल्फ हिटलरलाई नै लिन्छौँ भने जसले 56 वर्षको जन्मदिन पुगेको केही दिनपछि नै आत्महत्या गरे। उनको छोटो जीवन अवधिमा गोली हानेर बम हानेर झुन्ड्याएर जलाएर विषालु ग्यासमा राखेर र यातनाका अन्य तरिकाहरूद्वारा अनि भन्नै डरलाग्दो मृत्युबाट करोडौं मानव प्राणीको हत्या गर्नमा ऊ सिधै जिम्मेवार थियो। तर के हुन्छ यदि यो नाजी राक्षस 500 वा 5000 वर्षको उमेरसम्म बाँच्यो भने? यसै कारणले परमेश्वरले आदमलाई अदनको बगैँचाबाट हटाउनु भयो अनि उसले पाप गरे पश्चात जीवनको रुखबाट फल खान अनुमति दिनु भएन। परमेश्वर प्रेम हुनुहुन्छ र उहाँको प्रेमले तपाईँलाई अन्तसम्म पछ्याउँछ। यहाँ पाँचौं र अन्तिम मुख्य सत्यता छ। 5 परमेश्वरले मुक्तिको मार्ग उपलब्ध गराउन येशूलाई क्रुसमा मर्न पठाउनु भयो। परमेश्वरको मुक्तिको योजना मृत्युको कोर्रा अन्त्य गर्ने नियतले बनाइएको योजना थियो र यसले परमेश्वरसँगको सम्बन्धमा मानिसहरूलाई पुनर्स्थापित गर्न सम्भव बनाउँदछ। उहाँको मुक्तिको योजना के थियो त अनि कसरी यसले तपाईँलाई परमेश्वरतर्फ पुनर्स्थापित गर्छ र वैधानिक रूपमा तपाईँको पापहरूको लागि मृत्युको ज्यालाबाट उम्काउँदछ? परमेश्वरको योजना आफ्नो एकमात्र अनन्त पुत्र येशूलाई पठाउनु थियो जो मानव दौडको सम्पूर्ण दोषको स्थान लिएर क्रुसमा एउटा निर्दोष प्रतिस्थापनाको रूपमा मर्नुहुन्छ। यो परमेश्वरको प्रेम कार्यमा प्रकट गरिएको थियो। आफ्नै कुनै पाप नभएको एउटा प्रतिस्थापना तपाईँको लागि उपलब्ध गराउन जसको जीवन परमेश्वरको लागि असीमित मूल्यको थियो अनि उहाँको बलिदान सम्पूर्ण मानव दौडको पापहरूको ज्यालाको दाम चुकाउनु भन्दा पनि बढी हुन्थ्यो। परमेश्वरले आफ्नो पुत्र येशू क्रुसमा मर्नको निम्ति दिनुभयो। पहिलो योहन्ना 4:10 हामी पढ्छौ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। पहिलो पत्रुस 2:21-24 हामी पढ्छौ, हाम्रा लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नु भयो। उहाँले कुनै पाप गर्नु भएन न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन। हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौं भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नु भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। रोमी 5:8 घोषणा गर्छ कि तर परमेश्वरले हामी प्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नु भयो। तर कसरी येशू अद्वितीय रूपले मुक्तिदाता मानव जातिको प्रतिस्थापन हुन योग्य हुनुभयो? पहिलो, किनभने येशू ख्रिस्ट पापरहित जन्मनु भयो र सिद्ध रूपले पापरहित जीवन जिउनु भयो। यदि तपाईँ लुकाको सुसमाचार अध्याय 1:27-35 पढ्नुहुन्छ भने हामीले देख्छौ कि येशू कन्याबाट अलौकिक रूपले जन्मनु भएको थियो। येशूको अलौकिक कन्याद्वारा जन्मनु हुने कुरा शताब्दीऔं अगाडि अगमवक्ता यसैयाद्वारा भविष्यवाणी गरिएको थियो। यसैया 7:14 परमेश्वरको पवित्र आत्माले मरियम भनिने कन्यालाई आफ्नो छायाले ढाक्नुभयो अनि ख्रिस्टको स्वर्गीय जीवनको बिउ उनको कोखमा रोपिएको थियो। त्यस्तो तरिकाले येशू ख्रिस्ट पापबाट ग्रसित मानव बिउबाट जन्मनु भएन। तथापि तपाईँको प्रतिस्थापन हुनका लागि येशूको गर्भधारण मात्र होइन तर मानिसको बीचमा उहाँको जीवन पनि पापरहित हुनु पर्दथ्यो। परमेश्वरको पुत्र अन्य कुनै मानव व्यक्ति जस्तै पापको परीक्षाको मातहतमा हुनु पर्दथ्यो। आदम र हब्बा जस्तै येशू पनि शैतानबाट परीक्षित हुनु पर्दथ्यो र पापरहित प्रमाणित हुनु पर्दथ्यो। त्यही कारणले उहाँले आफ्नो सार्वजनिक सेवकाई सुरु गर्न साथ येशू पवित्र आत्माद्वारा उजाड स्थानमा डोर्याइनु भयो जहाँ शैतान उहाँलाई परीक्षा गर्न आयो। जसरी अदनको बगैँचामा आदम र हब्बालाई ठ्याक्कै त्यसरी नै परीक्षा गर्न आएको थियो। हरेक पटक उहाँको लागि परमेश्वरको इच्छा नभएको कुरा गर्न शैतानले येशूलाई परीक्षा गर्यो। येशूले उसको सल्लाहलाई इन्कार गर्नुभयो अनि परमेश्वरले भन्नुभएको कुरालाई सही तरिकाले दावी गर्नुभयो। मत्ती 4:1-11 बाइबलले बताउँछ कि येशूको पृथ्वीको जीवन अवधिभरि तपाईँ परीक्षित भए जस्तै हरेक कुरामा उहाँको पनि परीक्षा गरियो र पनि उहाँले कुनै पाप गर्नु भएन। हिब्रू 4:15 पहिलो पत्रुस 2:22 कसरी उहाँ तपाईँको प्रतिस्थापन हुनुभयो भन्ने कुरा यसले व्याख्या गर्दछ। जबकि उहाँमा आफ्नै कुनै पाप थिएन र उहाँले कुनै पाप गर्नु भएन, उहाँले तपाईँको पापलाई एकत्र गर्न सक्नुहुन्छ र तपाईँको लागि छुटकाराको दामको रूपमा आफ्नो जीवन दिनुहुन्छ। हिब्रू 5:9 बताउँदछ, सिद्ध बनिकन उहाँ सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। दोस्रो, येशू ख्रिस्ट परमेश्वरको अनन्त पुत्र हुनुभएकोले उहाँको बलिदानको असीमित मूल्य थियो। कुनै पनि मानव प्राणीले अर्को मानव प्राणीको लागि पापको मूल्य चुकाउन सक्दैन। कारण अत्यन्त स्पष्ट छ, एउटा पापीले कसरी अर्को पापीको पापको लागि मूल्य चुकाउन सक्छ? तथापि माथिको यो कुरा सम्भव हुन्छ भनेर मानिलियौं भने पनि एउटा मानव प्राणीले सम्पूर्ण मानव दौडको पापको मूल्य चुकाउन पुग्ने बराबरको बलिदान उपलब्ध गराउने कुरा विश्वास गर्न नसकिने कुरा हो। त्यही कारणले येशू ख्रिस्टको बलिदान अति अद्वितीय र विशेष थियो। उहाँ अनन्त परमेश्वरको आफ्नै पुत्र हुनुहुन्थ्यो। उहाँको जीवन परमेश्वर पिताको नजरमा असीमित मूल्य मान्यताको थियो किनभने उहाँको बलिदान कुनै मानव दौडको पापहरूको ज्यालाको मूल्य चुकाउनु भन्दा बढी हुन्थ्यो। जबकि तपाईँले पाउनु पर्ने ज्याला येशू ख्रिस्टले सहनुभयो र उहाँले तपाईँको
प्रतिस्थापन गरिदिनु भयो, तपाईँ अब परमेश्वरको अगाडि कहिल्यै दोषी हुन आवश्यक छैन र तपाईँले गर्नुभएको पुरै पापहरूको लागि तपाईँको न्याय गरिनु आवश्यक छैन। जुन न्यायको तपाईँ योग्य हुनुहुन्थ्यो त्यो तपाईँको प्रतिस्थापन येशूमाथि राखियो अनि त्यो न्याय तपाईँमाथि कहिले राखिने छैन। यो बाइबलमा भएको परमेश्वरको योजनाको हृदय हो जसलाई हामी मुक्ति भन्छौँ। यसलाई असल समाचार वा सुसमाचारको सन्देश पनि भनिन्छ। यो नै बाइबलको मुख्य विषयवस्तु वा कथा हो। त्यसकारण तपाईँको पापहरूको लागि परमेश्वरको क्षमापन र उहाँको मुक्ति प्राप्त गर्नको लागि तपाईँले के गर्नु पर्दछ? योहन्ना 3:16 हामीलाई बताउँदछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई अर्थात् येशूलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र उसले अनन्त जीवन पाओस्। तपाईँले अनन्त जीवन प्राप्त गर्न आवश्यक सम्पूर्ण कुरा भनेको तपाईँको मुक्तिको लागि येशूमा विश्वास र भरोसा गर्नु पर्दछ। प्रेरित 16:31 बाइबलले बताउँदछ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। योहन्ना 3:36 बताउँदछ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ। जब हामी प्रभु र मुक्तिदाताको रूपमा येशूलाई विश्वास अनि भरोसा गर्छौँ भने धेरै अद्भुत कुराहरू हाम्रो निम्ति हुँदछ। हाम्रो सम्पूर्ण पापहरूको हामीले क्षमा पाएका छौँ। Ephesians 1:7 येशूलाई परमेश्वरको थुमा भनिएको छ जसले सारा संसारको पापहरू उठाइ लानुहुनेछ। Johannes 1:29 परमेश्वरले अदनको बगैँचामा जनावर मार्नुको अर्थ यही थियो, एउटा निर्दोष जनावरको रगत बगाउनु। येशू परमेश्वरको आउनेवाला थुमाको छाया थियो। परमेश्वरले हामीलाई उहाँको धार्मिकताको वस्त्रहरू लगाइदिनुहुन्छ। Isaiah 61:10 येशूले हाम्रा पापहरूलाई आफ्नै शरीरमाथि राख्नु मात्र भएन तर जब हामीले उहाँमाथि विश्वास गर्छौँ उहाँले आफ्नो धार्मिकताले हामीलाई पहिराउनु पनि हुन्छ। 2 Corinthians 5:21 अदनको बगैँचामा जनावरको छालाले आदम र हब्बालाई परमेश्वरले पहिराइदिनु भएको अर्थ यही नै थियो, हाम्रो धार्मिकता येशू बन्नुहुन्छ। परमेश्वरको पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ र हामीमा घर बनाउनुहुन्छ। Galatians 4:4 Ephesians 1:13 यदि तपाईँले याद गर्नुभयो भने आदम र हब्बाले पाप गर्ने बित्तिकै प्रभुको आत्मा उनीहरूको जीवनबाट बाहिर आउनुभयो। आदम जब आत्मिक रूपमा भ्रष्ट भए प्रभु हुनुहुन्न, ऊ आत्मिक रूपमा मर्यो, जीवन छैन, ऊ आत्मिक रूपले अन्धकार भयो, ज्योति छैन। तर अब कुनै व्यक्तिले येशूमाथि भरोसा गर्छ पवित्र आत्मा उसको आत्मामा बास गर्न आउनुहुन्छ र उसको शरीरलाई उहाँको मन्दिर बनाउनुहुन्छ। अब उसको शरीर येशूबाट बास गरिएको हुनाले त्यो विश्वासीसँग 3 कुराहरू छन्, प्रभु र उहाँको जीवन अनि उहाँको ज्योति। येशू हामी भित्र बास गर्नुहुने प्रभु, ज्योति र जीवन हुनुहुन्छ। मुक्ति एउटा मानिसलाई पृथ्वीबाट स्वर्ग लाने भन्दा पनि बढी कुरा हो। मुक्ति भनेको पृथ्वीमै जिउँदाखेरि स्वर्गको परमेश्वर एउटा मानिसको हृदयमा बास गर्न आउनु पनि हो। यो बाइबलको मुख्य कथा हो। आदम र हब्बाले अदनको बगैँचामा जे गुमाए येशूले क्रूसद्वारा मानव जातिका लागि विजय भएर फेरि फिर्ता ल्याउनु भयो।